तपाईलाई विषय वस्तु तपाईले कसलाई गर्नु भयो शान्तिपूर्ण गरिरहेको छौ हामीले तपाईलाई के ध्यान रोकेको छैन हामीले कहिले के सिकिन सुन तपाईले किन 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 ध्यान राख्नु हो किन होइन ध्यान राख्नु हो हामी विरोध राख्दैन तपाईले सुन तपाईले सुन तपाईले सुन सुन तपाईले आज देखि मलाई त्यही आज देखि सचिवहरु यहाँ बसिरहेको छ सुन तपाईले आज देखि सुन सुन तपाई सिन्दरबहादुर जी हो तपाईले आएर यसो गर्ने हो सुपात आन्दोलन हुँदाखेरि तपाईँहरू गर्न नसक्ने हामीलाई यो यसो गरे के हो तपाईँ चाहिँ हामीले भन्न सक्नुहुन्न भनेर तपाईँहरूले यसो तान्ने हो पक्नु पक्नु आफै पनि सबै हुनु चाहिँ तपाईँ आफै पनि गेटमा जाउँ खै खै अविनाशी ल्याउ नि एउटा त्यस्तोमा कालो त मजाले देखिँदो रहेछ सर
चाहिँ के छ भन्दाखेरि निजामती सेवामा हाम्रो विभिन्न सेवाहरू हुन्छ, त्योमध्ये इन्जिनियरिङ नेपाली इन्जिनियरिङ सेवाको सिभिल समूहको हामी बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको कर्मचारीहरू हौँ। र यो मन्त्रालय अन्तर्गत यो मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा हामी कार्यरत छौँ। र हाम्रो विभागको इतिहास, हाम्रो सहरी विकास विभाग भन्ने छ वर्मलमा, यो विभागहरू 100 वर्षभन्दा बढी ठुलो इतिहास भएको विभागहरू हो। र हामी यहाँ विशिष्टकृत जनशक्तिहरू आर्किटेक्ट, अर्बन प्लानर, अर्बन डिजाइनर, स्ट्रक्चर इन्जिनियर लगायतका हाम्रा जनशक्तिहरूले देशभरिका चाहिँ भवनहरू, सहरी पूर्वाधारहरू, आवासका कामहरू हामी गर्दै गर्छौँ। तर यो बिचमा चाहिँ नेपाल सरकारको चाहिँ यो 4/19 साउन 19 एउटा चाहिँ निर्णय के आयो भन्दाखेरि, जनरल उपसमूह भनिने सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको, पहिला डोलीडारको नाममा थियो, त्यसलाई पछि चाहिँ संहिता लाउने क्रममा चाहिँ डोली नाममा राख्यो। अहिले त्यो विभागलाई चाहिँ बस्ती विकास तथा बजार पूर्वाधार सहजीकरण विभागको नाममा चाहिँ हाम्रो मन्त्रालयमा ल्याउने र हामीले गरिआएको कार्यक्षेत्र चाहिँ ओगट्ने भन्ने चाहिँ जुन एउटा दुष्प्रयास भयो, यसका विरुद्ध हाम्रो चाहिँ आन्दोलन। तपाईँहरूले मन्त्रीज्यूसँग पनि माथि भेट्नु भएको छ, मन्त्रीज्यूले के भन्नु भएको छ? हामीले हाम्रो मन्त्रालयको माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत प्रधानमन्त्री कार्यालयमा, सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा, त्यसै गरी मुख्य सचिवज्यूकोमा, अर्थ मन्त्रालयमा माननीय मन्त्रीज्यूकोमा, त्यसपछि अर्थ सचिवज्यूकोमा, सामान्य प्रशासन माननीय मन्त्रीज्यू र चाहिँ सचिवज्यूकोमा सबैमा हामीले चाहिँ ज्ञापनपत्र हामीले चाहिँ बुझायौँ। यो ज्ञापनपत्र आज होइन, हामीले पहिला चाहिँ पहिलो चरणको ज्ञापनपत्र हामीले चाहिँ असारको 22 गते बुझाएका थियौँ, र असारको 22 गते बुझाएको ज्ञापनपत्रमा कुनै पनि सुनवाई नगरिकन 19 गते यो निर्णय आयो। र हामीले फेरि 26 गतेको मितिमा चाहिँ हिजोसम्ममा हामीले ती निकायहरूमा पुनः अर्को ज्ञापनपत्र चाहिँ बुझाएका छौँ। र बुझाउँदाखेरि पनि कहीँबाट पनि सकारात्मक पहल नआउने, तपाईँहरू व्यक्तिगत हिसाबले गएर पहल गर्नुहोस्, भेट्नुहोस्, ठुलो मान्छेहरूलाई भेट्नुहोस् भने जस्तो यो आवाज आएको हुनाले अब हामी बाध्य भएर एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ आन्दोलनको चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि बढाउनु पर्यो। यो फर्दर आन्दोलन कसरी अगाडि तपाईँहरूको मुख्य माग पनि छोड्दैन भन्नु? अब यो हाम्रो मागहरू केही छैन, हाम्रो माग के छ भन्दाखेरि, अहिलेको नेपाल सरकारको बजेट वक्तव्यको बुदा नम्बर 305 हजुरहरूले पनि हेर्नु होला, 305 जुन सार्वभौम संसदद्वारा पास भएको एउटा बजेटमा चाहिँ भएको बुदामा जे विषयवस्तु ल्याइएको थियो त्यही कार्यान्वयन होस्, त्यसको विरुद्धमा, त्यो मर्मको विरुद्धमा चाहिँ नहोस् भन्ने मात्रै हो। हामीले कुनै नयाँ माग केही गरेका छैनौँ, हाम्रो कार्यक्षेत्र इन्करेज हुनु भएन, र सरकारले एउटा चाहिँ जनताप्रति गरेको कमिटमेन्ट जुन थियो बजेट वक्तव्य मार्फत, त्यही चिजको चाहिँ एउटा मर्म नमर्ने गरी चाहिँ कार्यान्वयन होस् भन्ने मात्रै हो। हाम्रो कुनै नयाँ, कुनै नौलो, कुनै हामीले चाहिँ यसलाई फेरि एउटा हिंसात्मक अरू केही पनि होइन, हामी शान्तिपूर्ण तरिकाले अब पहिलो त हामीले चाहिँ यो यति ज्ञापनपत्र र चाहिँ यति जानकारी गराएपछि हाम्रो नेतृत्वहरूले चाहिँ यो कुरालाई चाहिँ सहजका साथ एउटा चाहिँ सुझबुझका साथ यो निर्णयलाई चाहिँ एउटा सुल्ट्याउनु हुनेछ भन्ने लाग्छ। अब यदि सुल्टिएन र साँच्चीकै चाहिँ अब त्यो डोली भन्ने चाहिँ जुन विभाग हाम्रो यो नाममा आएको छ, हाम्रै कार्यक्षेत्र ओगट्ने गरी चाहिँ ONMहरू हुन्छन् भने हामी अब देशैभरि हाम्रो जतिवटा कार्यालयहरू छ यो मात्र त्यो सबैमा चाहिँ अब कामै ठप्प पार्ने लगायत पऱ्यो भने हामी सामूहिकै राजीनामा दिन पनि अवस्था हुनसक्छ। अहिले हामी चाहिँ त्यसलाई चाहिँ त्यस्तो घोषणा गरेका छौँ। हजुर, म यो मन्त्रालयको सहसचिव एक राजा। धन्यवाद।